छ अब चिउराहरू के बनाउनु अब मिलाउनुमा सब। हजुरलाई मेरो ब्लगमा स्वागत छ। यता म्याडमहरू सेला लिनु हुँदैछ। यता चाहिँ हाम्रो ठुला आनी, यता चाहिँ मेरो भाइ। गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई। आज फेरि म तपाईँहरूको सामुन्ने एउटा नयाँ ब्लगको साथमा आइसकेको छ। त्यो चाहिँ के हो भने तपाईँले मेरो थम्बनेल र टाइटल हेरेर चाल पाइहाल्नुभयो। आज चाहिँ मेरो आमचुङको छोराको बिहा, त्यही कारण चाहिँ हामी चाहिँ यता अब ग्रिन भ्याली लिङदुममा छ। सो तपाईँले हेर्दै गर्नुहोस्। अब यता चाहिँ हाम्रो सबजना तर घरमा छ। यता हाम्रो भाइले यता मिलाउनु हुँदैछ हो। हाम्रो भाइले यता चाहिँ हाम्रो यता चाहिँ हुनुहुन्छ हाम्रो यता हेर्नुहोस् खै हाम्रो यता चाहिँ हाम्रो भाइको बेहुला भाइको आमा हुनुहुन्छ। यता चाहिँ दिदी हुनुहुन्छ हो। यता चाहिँ हाम्रो सबजना अब यहाँ हामी चाहिँ केमा छ अब चिउराहरू के बनाउनु अब मिलाउनुमा सबजना रेडी। सबजना अब यहाँ बोलिदिनुहोस् है मेरो ब्लगमा। तपाईँलाई मेरो ब्लगमा स्वागत छ। यता चाहिँ भैरो एक लट चाहिँ यता अहिले बिहान बिहानको अब अहिले त हाम्रो पाहुनाहरू कोही आइपुग्नु भएको छैन। हजुर तपाईँलाई पनि मेरो ब्लगमा स्वागत छ। धन्यवाद। यता मेरो देवरज्यू भाइ अहिले सुरु भएकै छैन हाम्रो, अहिले एकछिनमा हुन्छ। यता चाहिँ मेरो यहाँ चाहिँ मेरो यता मेरो यहाँ चाहिँ देवरको यता चाहिँ सानो भाइ नानी बेलुन सबै भाइ हेर्नुहोस् त उयो भाइ भाइला भाइला जी अम्बम हेलो पहिले हेलो सुन्छे हेलो कति रहेछ हौ कन्टेन्ट यो उता गाडी लैजान्छ माथि राम्रो तेल होला अब खान्छ कहाँ हो। यता चाहिँ हाम्रो आज्ञाको सानो आङ्गी बेनको हाम्रो सानो आङ्गी भन्छ नि उहाँ नै हुनुहुन्छ। आङ्गी तपाईँलाई मेरो ब्लगमा स्वागत छ। जाने न पुरा अप्ठ्यारो। चाहिँ हाम्रो ब्रेकफास्ट आज हजुरलाई मेरो ब्लगमा स्वागत छ। यता अब चाहिँ हाम्रो यहाँ पाहुना रहन थाल्नु सक्नुभयो। मेरो ब्लगमा स्वागत छ है तपाईँलाई। हेलो चाहिँ हाम्रो पाहुना यता चाहिँ हाम्रो म्याडमहरू सेला लिनु हुँदैछ। यता चाहिँ हाम्रो ठुला आनी, यता चाहिँ मेरो भाइ बन्यो भए पनि माको बन्यो भए पनि
चिया आउँदैछ होला यता हाम्रो म्याडम पो अघि बसिहाल्नु भएछ त हो अन्त यता चाहिँ हाम्रो माता मापा अस्ति बिमार हुनुभएको है राम्रो देखिनु खुसीयालीको खै नाभा छ चाहिँ अलि ज्यादा नाभा छ यो आमचोला लगाइदियो उता बस्दै अहिले आउँछु त अहिले हाम्रो आगे भाइ बडीसँग बस्यो फोटो खिचेन त यो अफ गर्नु यहाँ चाहिँ अब खासमा चाहिँ यो अहिले आमा तिम्रो अलग्गै मेरो अलग्गै यहाँ कुनै यो कस्तो यो बाइक अहिले ओके
चाहिँ हाम्रो थन्को पुन्टोहरू हुँदैछ। काम त दाजु भाउजूले अब छैन उनीहरूको त हामी त सक्यो लन्ठा उनीहरूको त सजिलो भन्छ हाम्रो त हिजो सक्यो अब यो त तपाईँहरूको काम हाम्रो त बिहा सकिगयो हाम्रो खानासाना दिए सक्यो। नानालाई देखाउनु जाऊ अरे ना के भयो भाइको ना के भयो ला बिचारा यहाँ उठाउनेले अब पन्डालहरू उठाउनेले उठाउँदै थियो उठाउँदैछ। अब हिजो कस्तो थियो अब आज उठाउने उठाइरहेछ गर्नेले गरिरहेछ हो। हेलो दोची गुड मर्निङ यता हेरेर आनीलाई हेरेर गुड मर्निङ अब यो चाहिँ हाम्रो लास्ट एन्डिङ हाम्रो यहाँ होटेलको अनरलाई। Two hours later. Pardon.